म दीपक गौतम स्थानीय तह कर्मचारी सङ्घर्ष समितिको केन्द्रीय संयोजक तपाईहरुको आन्दोलन किन हाम्रो आन्दोलन स्थानीय तह कर्मचारी ऐन विहीन अवस्थामा रहँदा विभिन्न थरीका समस्याहरूबाट गुज्रिरहेको छ वृद्धि विकासका बाटाहरू सेवा सुविधाका बाटाहरू कि चारैतर्फबाट बन्द हुने र यसले नकारात्मक असर कर्मचारीमा फैलाउँदै गएको अवस्था रहेकाले तत्काल हाम्रा मागहरूलाई सम्बोधन गरेर सरकारले सङ्घीय निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरोस् त्यसको स्वरूप त्यो त्यसलाई सरकारलाई दबाब स्वरूप हाम्रो यो आन्दोलन तपाईँहरूको माग चाहिँ के हुन्छ पनि बताइदिनु हाम्रो मागहरू प्रमुख मागहरूमा चाहिँ सङ्घीय निजामती ऐनको सट्टा एकीकृत निजामती ऐन जारी गरियोस् यो निजामतीको परिभाषाभित्र तिनै तहका कर्मचारीहरूलाई निजामतीको परिभाषाभित्र समेटियोस् हामीले स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत स्थानीय सेवाका नै रहने हाम्रो छ त्यसपछि कयौँ हाम्रो समस्याहरूमा रहेको अन्तरप्रदेशको सरुवा जो अहिले विभेद रूपमा देखिएको कोशीको मान्छे सुदूरपश्चिममा गएर जागिर खाने कि नखाने त्यो अनियोलता छ यदि कोशीको मान्छेले सुदूरपश्चिममा जागिर खायो भने त्यो जिन्दगीभर सुदूरपश्चिममै सिद्धिनुपर्ने कन्डिसन छ त्यसको अन्त्य गर्नुपर्छ अन्तरप्रदेश सरुवा हुनुपर्छ वृद्धि विकासका बाटाहरू तिनै तहमा समान रूपले हुनुपर्छ समान अधिकार सबैले प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो बटम लाइन सहितका 17 बुँदे मागहरू रहेका छन्।